हिजो एउटा तस्बिर सार्वजनिक भयो साथीहरू कि धरानका मेयर हर्क साम्पाङ र मुद्दा नाइके भनेर चिनिएका पछिल्लो समय धेरैजनालाई मुद्दा हालेका युवराज सफल भन्ने एकजना व्यक्ति दुईजना सँगै देखिए। यो तस्बिर देख्न सक्नुहुन्छ साथीहरू, यी दुवैजना सँगै देखिएका छन् र यस पछाडि धेरैजनाले सामाजिक सञ्जालमा के हल्ला चलाए भने युवराज सफल धरानका मेयर हर्क साम्पाङले भर्खर मात्रै खोलेको श्रम संस्कृति भन्ने पार्टीमा प्रवेश गरे भनेर हल्ला चलाए। धेरै सामाजिक सञ्जालहरूमा यो विषयलाई कताकतै ट्रोल पनि गरियो कि मेयर हर्क साम्पाङले के देखेर युवराज सफललाई पार्टीमा लिए भनेर। र यावत कुराहरू सामाजिक सञ्जालमा आइसके पछाडि आज धरानका मेयर हर्क साम्पाङले यो विषयमा स्पष्टीकरण दिनुभएको छ साथीहरू। उहाँ सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भन्नुहुन्छ, युवराज सफलजी आफ्नै पार्टीको फाल्टै कामले जानुभएको रहेछ, संयोगले भेट भएको मात्रै हो, त्यो जम्का भेटलाई संयोग मात्रै मान्नुपर्छ, उहाँ श्रम संस्कृति पार्टीमा आउनु भएको होइन। स्टप हिट्टी मिडिया ट्रायल। मेयर हर्क साम्पाङले यसरी हिजोको उहाँहरूको भेटघाटलाई एउटा संयोग मात्रै रहेको भनेर स्पष्टीकरण दिनुभएको छ साथीहरू। मेयर हर्क साम्पाङ आफ्नो पार्टीको कुनै प्रक्रिया पूरा गर्नको निम्ति निर्वाचन आयोगमा गएको र त्यही बेलामा युवराज सफल पनि आफ्नै पार्टीको कामले त्यहाँनिर पुगेको र जम्का भेट भएको कारणले गर्दाखेरिमा पत्रकारहरूले उहाँको सँगै फोटो खिचे, भिडियोहरू बनाएर सामाजिक सञ्जालमा आइसके पछाडि धेरैले चाहिँ यो आकलन गरेका थिए, तर त्यसो होइन। मेयर हर्क साम्पाङले यो विषयमा स्पष्ट रूपमा स्पष्टीकरण दिइसक्नु भएको छ र म पनि यो विषयमा अचम्म परेको थिएँ थोरै धेरै, किन भन्दा युवराज सफललाई मेयर हर्क साम्पाङले पार्टीमा लिँदा त्यति चाहिँ राम्रो सन्देश जाँदैन भन्ने मलाई लागिराखेको थियो र यो वास्तवमै होइन रहेछ। यो कुरा चाहिँ मलाई पनि ठिक लाग्यो। हुन त अब युवराज सफल पनि आफ्नो ठाउँमा ठिकै होलान्, के होलान् अब उनीलाई थाहा होला, तर एउटा सामाजिक रूपमा एउटा दरिलो मेसेज पनि जानु जरुरी छ। भर्खर नयाँ पार्टी खोल्दै गर्दाखेरिमा समाजमा युवाहरूमाझ एउटा राम्रो मेसेज जानु जरुरी छ। पछिल्लो समय धेरै जसो युवाहरूले युवराज सफललाई त्यति सकारात्मक रूपमा नलिने गरेको देखिन्छ र तिनै युवराज सफललाई फेरि मेयर हर्क साम्पाङले पार्टीमा भित्र्याएको खण्डमा मेयर हर्क साम्पाङको पार्टीलाई पनि यसले कहीँ न कहीँ असर पार्छ कि भन्ने चाहिँ मलाई पनि लागेको थियो। फाइनली यो विषय होइन रहेछ, यो चाहिँ ठिकै भयो।